नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको नेउरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 7 गते आइतबार, नेपाल सम्मत 1143, तदनुसार सन् 2023 सेप्टेम्बर 24 तारिक आज नवमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। देउता चढेको भन्दै दाङको तुलसीपुरमा अन्धाधुन्द खुकुरी प्रहारी, 1 जनाको मृत्यु, 2 जना घाइते। विमानस्थल आसपास क्षेत्रमा चंगा, ड्रोन र बेलुन उडाए कारबाही हुने। बीच बजारमा खुँडा हान्नेलाई असल भन्दै राष्ट्रपतिले दिए 60% कैद छुट। जलहरी प्रकरणमा पशुपतिनाथ मन्दिरमै प्राण त्याग गर्ने भन्दै कोषका सदस्य सचिवको पत्र संसद सचिवालयमा। शरणार्थी प्रकरणका आरोपितहरूलाई थुनामा पठाउने न्यायाधीश नेउपानेको सरुवा। आरोपितहरूको निवेदनको सुनवाई हुने बेलामा नेउपानेलाई दुर्गममा सरुवा। दिगो विकासको रणनीतिक कार्यविधिलाई हासिल गर्ने गरी कार्यक्रम तर्जुमा गर्नुपर्ने मन्त्री आचार्यको भनाई। दाङको तुलसीपुरमा शिक्षकहरू घर फर्कँदै छुटेको कक्षा विधामा पढाइने। आर्थिक मन्दीको असर काठमाडौँमा घर र सटर खाली गराउन निवेदकको चाङ। व्यापार व्यवसाय गरेर बसेका व्यवसायी सम्पर्कविहीन। ढोरपाटनको आलुले बजार मूल्य पाएन, किसान मर्कामा। उचित बजार नपाएको उनीहरूको गुनासो। रूपन्देहीका पर्यटकीय र तारे होटल सञ्चालक संगठित उद्योगको मान्यता दिन माग। मुगुको गमगढी बजारमा आगलागी, एउटा टहरो सहित 7वटा घर जलेर नष्ट। क्यानको अध्यक्षमा चतुरबहादुर चन्द दोहोरिए, उपाध्यक्ष र कोषाध्यक्ष पनि निर्विरोध। विश्वका 25 करोड बालबालिका अझै पनि विद्यालय शिक्षाबाट वञ्चित। र आज कोशी, मधेस र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। अब खबरहरू विस्तारमा। हिजो दिउँसो खुकुरी प्रहारबाट दाङ तुलसीपुर उपमहानगरपालिका 11 बेल टाकुयाकी 43 वर्षीय रिता लामिछानेको मृत्यु भयो। छिमेकी 42 वर्षीय टेकबहादुर हमालले दिउँसो 2 बजे खुकुरी प्रहार गर्दा आफ्नै घर नजिकै उनको घटनास्थलमै ज्यान गएको हो। हमालले प्रहार गरेको खुकुरीको चोटले अरू 2 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइते हुनेमा स्थानीय अन्दाजी 65 वर्षीय कमला कुमारी हमाल र उनका छोरा 45 वर्षीय वीरबहादुर हमाल रहेका छन्। घाइते कमला कुमारीको टाउकोमा गहिरो चोट लागेको छ। उनलाई उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज कोहलपुर लगिएको छ भने अर्का घाइते वीरबहादुरको हातमा चोट लागेको छ। उनको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। खुकुरी प्रहार गर्ने टेकबहादुर हमाललाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। उनलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी ठाकुर पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार हमाल दिउँसो घरबाट खुकुरी लिएर निस्किएका थिए। उनले बाटोमा जसलाई भेट्यो उसैमाथि अन्धाधुन्दा खुकुरी प्रहार गरेका थिए। डीएसपी पोखरेलका अनुसार टेकबहादुरले आफूलाई देउता चढेको भन्दै स्थानीय माथि खुकुरी प्रहार गरेका थिए। सो क्रममा टेकबहादुरले भेटेका लामिछाने, वीरबहादुर हमाल र कमला कुमारी हमाललाई खुकुरी हाने प्रहार गरेका थिए। उनका अनुसार घाइते 2 जना टेकबहादुरको छिमेकी भएको खुलासा भएको छ। हत्याको कारण कुनै ऋषि नभएर देउता चढेको भन्दै अन्धाधुन्द प्रहार गरेको देखिन्छ। उनी भन्छन्, घटनाको अनुसन्धानमै छौं, बाँकी कुरा पछि आउला। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी जनक बहादुर मल्लका अनुसार टेकबहादुरको मानसिक स्वास्थ्य चेक जाँच भइरहेको छ, त्यसपछि मात्र केही कुरा बताउन सकिने उनले बताएका छन्। स्थानीय बासिन्दाका अनुसार टेकबहादुर केही महिना अघि भारतबाट फर्केका थिए। उनले घरमा कुखुरा पालन गर्दै आएका थिए। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास क्षेत्रमा चंगा, ड्रोन तथा बेलुन उडाए कारबाही हुने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले एक सूचना जारी गर्दै यस्तो चेतावनी दिएको। यस क्षेत्रमा पटक पटक यस्ता वस्तु उडाउने गरेको र यसले विमानको उडान सुरक्षामा गम्भीर असर पर्न सक्ने भन्दै यस्तो गतिविधि नगर्न भनेको हो। चंगा, ड्रोन, बेलुन उडाउने र लेजर लाइट बाल्दा सुरक्षामा असर गर्न सक्छ। सोही कारण नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान उड्ने क्षेत्रमा यस्ता गतिविधि नगर्न सचेत गराउँदै आएको छ। यस्ता गतिविधि भएको पाइएमा वा सूचनाको अटेरी वा अवज्ञा गरेमा कानून अनुसार कारबाही हुने कार्यालयको भनाइ छ। दशैं नजिकिँदै जाँदा काठमाडौँमा चंगा उडाउने गरिन्छ। हिन्दूहरूको प्रमुख आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरमा राखिएको 108 किलो सुनको जलहरी काण्ड फेरि बल्झिएको छ। जलहरी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुन नपुगेको भनेर
फेरि आफूलाई दुःख दिन लागेको भन्दै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिमा निवेदन दर्ता गराएका छन्। कानून न्याय तथा मानवाधिकार समितिमा दर्ता गरेको निवेदनमा थापाले जलहरीबारे उच्च स्तरीय छानबिन समिति बनाएर अनुसन्धान गरिदिनका लागि आग्रह गरेका छन्। निवेदनमा उनले बदलाको भावनाले आफूलाई फसाइएमा पशुपतिनाथको मन्दिरमा प्राणत्याग गर्ने समेत उल्लेख गरेका छन्। निवेदनको साथमा उनले मलाई न्याय देऊ सरकार लेखेर घाँटीमा फाँसीको फन्दा र आँखामा आँसु भएको मानिसको चित्र समेत पठाएका छन्। उनले जलहरी राख्ने काममा राष्ट्रपति प्रधानमन्त्रीदेखि तत्कालीन सदस्य सचिवसम्मका व्यक्तिको संलग्नता रहे पनि अख्तियारले पूर्वाग्रही ढङ्गले आफूलाई मात्रै दोषी देखाउन खोजेको, पशुपतिको जग्गामा चलखेल गर्न नपाएका व्यक्ति तथा मारवाडी सेवा समितिका अध्यक्ष कैलाश गोयल समेत आफू विरुद्ध लागेको आरोप उनले लगाएका छन्। कार्यकारी निर्देशक थापाले सत्य तथ्य छानबिन गरी न्याय पाऊँ भन्दै लेखेको निवेदनमा राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 साल फागुन 12 गते विशेष पूजा गरी जीर्ण चाँदीको जलहरीमाथि सुनको जलहरी स्थापना गरेको र त्यसका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा राखिएको उल्लेख गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले तनहुँको व्यास नगरपालिका 3 मा निर्माण गरिएको दमौली सभागृह उद्घाटन गरेका छन्। शहरी विकास मन्त्रालयको लगानीमा निर्माण भएको सभागृहको एक समारोहका बीच राष्ट्रपति पौडेलले उद्घाटन गरेका हुन्। सोही अवसरमा राष्ट्रपति पौडेलले सभागृह नजिक निर्माण गरिएको बीपी पार्क पनि उद्घाटन गरे। राष्ट्रपति पौडेलले पार्कमा रहेको बीपी कोइरालाको शालिक अनावरण गरे। शहरी विकास मन्त्रालयको संघीय आयोजना कार्यान्वयन इकाइ कास्की मार्फत जिल्ला सभागृह निर्माण भएको हो। रु 23,62,43,331 को लागतमा सभागृह निर्माण सम्पन्न भएको हो। विक्रमसम्म 2074 माघ 28 गतेदेखि निर्माण सुरु भएको भवन कोरोना महामारीका कारण ढिलो गरी सम्पन्न भएको हो। विक्रमसम्म 2077 असार 15 गते भित्र सम्पन्न गर्ने गरी काठमाडौँ स्थित डाँफे एम प्रतिष्ठा जेभीले ठेक्का पाएको थियो। सभागृहको क्षमता 593 रहेको छ। सभागृहको बेस ग्राउन्डमा 20 वटा कार तथा 70 वटा मोटरसाइकल पार्किङ गर्न सकिन्छ। भवनमा मुख्य सभाहल बाहेक 150 जना क्षमताको सेमिनार हल र सभाहल बाहिर फाउन्टेन सहितको भिआइपी पार्किङ स्थलको व्यवस्था रहेको छ। सभागृह उद्घाटन गर्नुअघि राष्ट्रपति पौडेलले भानु नगरपालिका 13 स्थित भैरस्थान मन्दिरको दर्शन गरेका छन्। मिर्लुङ कोटको पश्चिम तर्फको खोजमा अवस्थित भैरस्थानमा 700 मिर्लुङवासीले आस्था र शक्ति केन्द्रका रूपमा पुज्दै आएका छन्। स्थानीय देवी गुरुङले राष्ट्रपतिको मिर्लुङ भ्रमणले आफूलाई खुसी लागेको बताइन्। स्थानीय सुनमाया गुरुङले राष्ट्रपतिको आगमनले सो ठाउँको महत्व अझ बढेको बताएकी छन्। नयाँ संविधान र मुलुकी अपराध संहिता 2074 आउनुभन्दा पहिले जन्मकैद भन्नाले 20 वर्ष कैद सजायको व्यवस्था थियो भने पुरानो कानूनमा कुनै व्यक्तिले गम्भीर प्रकृतिको अपराध गरेमा सर्वस्व सहित जन्मकैद गर्न सक्ने व्यवस्था थियो। बजारको मुख्य चोकमा एक व्यक्तिलाई नियन्त्रणमा लिई धारिलो हतियार प्रहार गरी हत्या गरेको अभियोगमा सोही कानूनको आधारमा रिगल भन्ने योगराज ढकाल 2072 साल भदौ महिनादेखि जेलमा थिए। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 5 गणेशपुरका एक व्यक्तिलाई नियन्त्रणमा लिई हत्या गरेको अभियोगमा बाँके जिल्ला अदालतले रिगललाई सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। 2075 साल वैशाख 11 गते बाँके जिल्ला अदालतका न्यायाधीश विष्णु सुवेदीको इजलासले रिगललाई सर्वस्व सहित जन्मकैदको फैसला सुनाउँदा उनी 2072 भदौ 7 गते पक्राउ परेका कारण 2072 साल भदौ 6 गतेसम्म जेलमा 2092 साल भदौ 6 गतेसम्म जेलमा राख्नुपर्ने फैसला सुनाएका थिए। तर संविधान दिवसको अवसर पारेर रिगल जेलमा गएको 8 वर्षमै बाँकी सजाय माफी पाएर रिहा हुन सफल भए। वर्तमान कानूनले जन्मकैदको फैसला सुनाइएका लगायतका कतिपय अपराधमा संलग्न भएकाहरू बाहेक 50% कैद सजाय भुक्तान गरेका व्यक्तिहरू मध्ये असल चालचलन भएका व्यक्तिहरूलाई सम्बन्धित कारागारको जेलरको सिफारिसमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय कारागार व्यवस्थापन विभाग हुँदै गृह मन्त्रालयको सिफारिसमा मन्त्री परिषदबाट निर्णय भई राष्ट्रपतिले बाँकी कैद सजायमा छुट दिन सक्ने कानूनी व्यवस्था रहेको छ। राष्ट्रिय शैक्षिक तथा सामाजिक संस्था नेस्टोले रेडियो सराङकोटका समाचार प्रमुखलाई हिजो एक कार्यक्रमका बीच सम्मान गरेको छ। 44औं सामाजिक सेवा दिवसको अवसर पारेर संस्थाले समाचार प्रमुखलाई सम्मान गरेको हो। पत्रकारिताको माध्यमबाट समाजलाई सूचना दिएर सामाजिक काममा उल्लेख्य भूमिका खेलेको भन्दै रेडियो सराङकोटका समाचार प्रमुखलाई सम्मान गरिएको संस्थाका संस्थापक अध्यक्ष विश्वप्रकाश प्रसाईले जानकारी दिए। यसैगरी संस्थाले लोकगायिका सरस्वती लामिछाने र पर्वतका पर्यटन व्यवसायी शिव शर्मालाई पनि सम्मान गरेको छ। साथै संस्थाले देशका विभिन्न जिल्लाका 14 जना क्यान्सर प्रभावितलाई जनै 7000 सहयोग समेत गरेको छ। सो अवसरमा बोल्दै संस्थाका संस्थापक अध्यक्ष विश्वप्रकाश प्रसाईले लघुवित्त मार्फत देशका
17 जिल्लाका 80,000 घर परिवार लाभान्वित रहेको बताए। उनले 420 जना कर्मचारी प्रत्यक्ष रोजगारीमा रहेको बताए। राज्यले गर्न नसकेको काम लघुवित्त मार्फत संस्थाले गरेको उनको दाबी छ। सयौं रोजगारी सिर्जना गरी गरिब तथा विपन्न नागरिकको जीवनस्तर उकास्न नेस्डो सफल रहेको उनले जिकिर गरे। नेपाली कांग्रेस कास्कीका पूर्व सचिव पोषनाथ शर्माले राजनीतिमा विकृति बढेको भन्दै त्यसलाई निरुत्साहित बनाउन पत्रकारको उल्लेख्य भूमिका रहने बताए। उनले देशमा परिवर्तन आए पनि सामान्य नागरिकको जीवनस्तरमा परिवर्तन आउने काम सत्तामा बसेकाहरूले गर्न नसकेको टिप्पणी गरे। उनले गाउँघरमा बाटोघाटो पुगे पनि मानिस नहुँदा सुनसान भएको र राज्यको ध्यान त्यता केन्द्रित हुन नसकेको बताए। संस्थाका अध्यक्ष विश्वप्रकाश प्रसाईको अध्यक्षतामा भएको कार्यक्रममा शिक्षा सेवी युवा नेता प्रमोद पाण्डे, नेपाल प्रेस युनियन पर्वतका अध्यक्ष उत्तम प्रसाद अधिकारी, बाजुङ पर्वत सम्पर्क मञ्चका अध्यक्ष वीरेन्द्र यल्सी, शाखा प्रबन्धक निर्मला गौतम, सहायक प्रबन्धक सुषमा प्रसाई, उपाध्यक्ष नारायण प्रसाई, सामाजिक सेवा दिवस समारोह समितिका अध्यक्ष सावित्री खत्री छेत्री लाभिछाने लगायतले आफ्ना भनाई राखेका थिए। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट 54,000 मूल्यभन्दा बढीको अखाद्य वस्तु जफत गरिएको छ। सीमा प्रशासन कार्यालय नाम्चेले नाम्चे बजार क्षेत्रमा गरिएको बजार अनुगमनमा 54,890 रुपियाँ बराबरको म्याद गुज्रिएका वस्तुहरू जफत गरी नष्ट गरेको हो। कार्यालय प्रमुख सिर्जना कुमारी बर्देवाको संयोजकत्वमा भएको संयुक्त बजार अनुगमनमा बजार क्षेत्रको नापतौल गर्ने ढक तराजु र मूल्य सूची समेतको अनुगमन गर्दा बिक्रीमा राखिएका तर म्याद गुज्रिएका प्याकेटका वस्तुहरू जफत गरिएको सीमा प्रशासन कार्यालय नाम्चेले जनाएको छ। अनुगमनमा इलाका प्रहरी कार्यालय नाम्चेका प्रमुख प्रहरी निरीक्षक कविन राई, स्थानीय जनप्रतिनिधि, खुम्बु क्षेत्र कर्मचारी मिलन केन्द्र, खुम्बु व्यापार संघ, नाम्चे युवा समूह, नाम्चे महिला समूह, नाम्चे मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, नाम्चे होटल व्यवसायी संघ, खुम्बु सामुदायिक सेवा केन्द्र स्थानीय लगायतको उपस्थिति रहेको थियो। सगरमाथामा क्षेत्रको नाम्चे बजारमा स्वदेशी तथा विदेशी पर्यटकहरूको बढ्दो क्रम साथै चाडपर्व नजिकिएसँगै कालो बजारी, महँगी तथा जनस्वास्थ्यमा पर्ने असरलाई मध्यनजर गरी बजार अनुगमनमा कडाई गरिएको सीमा प्रशासन कार्यालय नाम्चेका प्रमुख सुजना कुमारी बर्देवाले जानकारी दिएकी छन्। नक्कली शरणार्थी प्रकरणका आरोपितहरू थुनामा पठाउनु पर्ने आदेश गर्ने जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेको सरुवा गरिएको छ। गत मंगलबारको न्याय परिषद बैठकले नेउपानेलाई काठमाडौँबाट रुकुमकोट जिल्ला अदालतमा सरुवा गरेको हो। जिल्ला अदालत काठमाडौँ नक्कली शरणार्थी प्रकरणका आरोपितहरू विरुद्ध मुद्दा दायर भएपछि गोला हाल्दा न्यायाधीश नेउपानेको इजलासमा त्यो मुद्दा परेको थियो। बयान गराउनेदेखि करिब 1 महिना लामो सुनवाईपछि थुनछेक आदेश टुङ्ग्याएका न्यायाधीश नेउपानेको रुकुमकोट जिल्ला अदालतमा सरुवा भएको हो। नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बालवाला सचिव टेक नारायण पाण्डे लगायतलाई न्यायाधीश नेउपानेको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। उनको इजलासले 2 जनालाई मात्रै धरौटीमा छाड्ने आदेश गरेको हो। हामी 5 पदाधिकारीहरूमध्ये कानून मन्त्री धनराज गुरुङको प्रस्तावमा उहाँको सरुवा भएको हो। न्याय परिषदका एक सदस्यले भने प्रस्तावमाथि सामान्य कुराकानी भयो र त्यस बमोजिम नै उहाँको सरुवा भएको हो। न्याय परिषदमा प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठ अध्यक्ष छन्। कानून मन्त्री धनराज गुरुङ सहित सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश ईश्वर प्रसाद खतिवडा, बारको प्रतिनिधित्व गर्ने रामप्रसाद श्रेष्ठ र प्रधानमन्त्रीको प्रतिनिधित्व गर्ने रामप्रसाद भण्डारी सदस्य छन्। स्रोतले भन्यो काठमाडौँका न्यायाधीश सरुवामा कानून मन्त्रीकै ज्यादा जोड बल थियो। वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले दिनुपर्ने न्यायाधीशहरूमाथि नै अन्याय भएको टिप्पणी गरे। राज्य संयन्त्रकै मिले मतोमा नागरिकको पैसा ठगेर अन्याय भएको भनी परेको मुद्दा परेको हो। त्यसमा प्रारम्भिक प्रमाणका आधारमा न्यायाधीशहरूले जे देखिएको छ त्यही आदेश गरे। वरिष्ठ अधिवक्ता अर्यालले भने न्याय दिनेलाई उमाथिको संयन्त्रले संरक्षण गर्नुपर्ने थियो। उमाथि नै अन्याय गरेपछि भोलि अरूले कसरी न्याय दिने आँट गर्दछ। न्याय परिषदका ती सदस्यका अनुसार यसपालिको सरुवामा जिल्ला न्यायाधीश नेउपानेको नाम समावेश हुनु कुनै पनि दृष्टिकोणले जायज थिएन। यसपालि काठमाडौँ जिल्ला अदालतबाट 2 जना न्यायाधीश मात्रै सरुवा भएका थिए। नवलपरासी जिल्ला अदालतबाट काठमाडौँ काजमा पुगेका न्यायाधीश भोला प्रसाद ढकाललाई डोल्पा पठाइएको छ भने नेउपानेलाई दुर्गम मानिने रुकुमकोट सरुवा गरिएको छ। न्याय परिषदका ती सदस्यले भने अरू कोही नै नभए झैं उहाँको सरुवा गर्नु उचित थिएन। जस्तो सुकै मनसाले सरुवा गरिएको भए पनि यो बेलाको सरुवाले नकारात्मक सन्देश गएको छ। न्यायपालिकाको राजनीतिक हस्तक्षेपलाई नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले निरुत्साहित गर्ने अपेक्षा गरिएको प्रारम्भमा त्यो नदेखिएको वरिष्ठ अधिवक्ता अर्यालको टिप्पणी छ। उनी भन्छन् उहाँ जिल्लादेखि नै आफ्नो क्षमताले बढोत्तरी हुँदै आउनुभएका
दबाव थेग्नुहोला भन्ने अपेक्षा थियो। प्रारम्भमै राम्रो लक्षण देखिएन। न्याय परिषदले यसअघि 10 साउन 2079मा 224 जना जिल्ला न्यायाधीशको सरुवा गरेको थियो। 28 जना न्यायाधीश विभिन्न जिल्लाबाट काठमाडौँ जिल्ला अदालतमा सरुवा भएर आएका थिए। ती मध्येका नेउपानेको रुकुमकोटमा सरुवा भएको हो। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले दिगो विकास लक्ष्य एवं आवधिक योजनाले तय गरेको रणनीतिक कार्यविधिलाई हासिल गर्ने गरी कार्यक्रम तर्जुमा गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिएका छन्। समाज कल्याण परिषदद्वारा काठमाडौँमा आयोजित 44औं सामाजिक सेवा दिवसलाई सम्बोधन गर्दै उनले सन् 2030 सम्म नेपाललाई समुन्नत राष्ट्रको रूपमा चिनाउने गरी योजना तर्जुमा गर्न निर्देशन दिएका हुन्। उनले सामाजिक संस्थाले पारदर्शिता, परियोजनाहरूको कार्यकुशलता, प्रभावकारितामा ध्यान पुर्याउनु पर्ने आवश्यकता रहेको बताए। गैर सरकारी क्षेत्रबाट हुने सबै काम कारबाहीलाई सरकारको एकद्वार नीति अनुरूप समाज कल्याण परिषद मार्फत सञ्चालन गर्ने गरी कार्य गर्न निर्देशन उनले दिएका छन्। उनले गैर सरकारी संस्थाहरूलाई प्राप्त क्षेत्रमा परिचालन गर्ने, परिषदबाट हुने अनुगमन एवं मूल्याङ्कन कार्यलाई प्रभावकारी बनाइने बेहोरा आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको नीति तथा कार्यक्रममा समेत उल्लेख रहेको बताएका छन्। मन्त्री आचार्यले परिषदद्वारा प्रभाव हुने सेवा, सरोकारवाला निकायहरू बीचको समन्वय, परियोजनाको अनुगमन, मूल्याङ्कन, सूचना तथा तथ्याङ्क व्यवस्थापन लगायतका कार्यहरू प्रभावकारी बनाउँदै लैजानुपर्ने बताएका छन्। नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित आन्दोलनका कारण छुटेको 2 दिनको पढाइका लागि अनुकूलता अनुसार सट्टा पठन पाठन गराउने जनाएको छ। महासंघका अध्यक्ष कमला तुलाधर र लक्ष्मी किशोर सुवेदीले हिजो जारी गरेको विज्ञप्तिमा छुटेको कक्षा विधाका समयमा सञ्चालन गर्न सामुदायिक विद्यालयका शिक्षकलाई आग्रह गरिएको छ। नेपाल सरकारसँग शुक्रबार भएको 6 बुँदे सहमति महत्त्वपूर्ण भएकाले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको जनाउँदै महासंघले आन्दोलनमा सहभागी सम्पूर्ण शिक्षक तथा कर्मचारीमा धन्यवाद दिएको छ। आन्दोलनका कार्यक्रम फिर्ता भएसँगै काठमाडौँ बाहिरबाट पुगेका शिक्षक घर फर्किएका छन्। विद्यालय शिक्षा सम्बन्धी संसदमा दर्ता भएको विधेयकमा असन्तुष्टि जनाउँदै महासंघले यही असोज 3, 4 र 5 गते काठमाडौँमा आन्दोलन गरेको थियो। असोज 3 गते सार्वजनिक विदा परेकाले 2 दिनको पढाइ अवरुद्ध भएको थियो। पढाइ अवरुद्ध भएका बालबालिकाहरू भने मर्कामा परेका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पोखराको फिर्के खोलाको खोला घर नाप जाँच सम्बन्धी प्राविधिक प्रतिवेदन समितिको तर्फबाट महानगरपालिकालाई हिजो बुझाइएको छ। फिर्के खोलाको खोला घर नाप जाँच प्रतिवेदन 2080 प्राविधिक समितिका संयोजक वासुदेव पौडेलले नगर प्रमुख धनराज आचार्य, उपप्रमुख मञ्जुदेवी गुरुङ र प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापालाई बुझाएका हुन्। रोहबरमा सम्बन्धित वडा अध्यक्षहरू दिवसमान प्रधानाङ्ग 2, देवकृष्ण पराजुली 4, विष्णुप्रसाद बराल 5, विष्णु बहादुर भट्टराई 6, राममोहन आचार्य 7, रुद्रनाथ बराल 8, राधिका कुमारी शाही योगी 17 र शिवप्रसाद तिमल सिन्हा 18 रहेका थिए। प्रतिवेदन बुझ्दै प्रमुख आचार्यले फिर्के खोलाका सम्बन्धमा प्राविधिक नाप जाँच सहितको एक महत्त्वपूर्ण दस्तावेज तयार भएको बताए। यो प्रतिवेदनले खोला घर माथिको अवस्था देखाएको बताएका छन्। यसको कार्यान्वयनका सम्बन्धमा महानगरपालिकाको कार्यपालिकामा आवश्यक छलफल गरी उपयुक्त निर्णय गर्नेछौँ। प्रमुख आचार्यले भने सम्बन्धित सरोकारवालाहरूसँग समन्वय गरी यस माथिका संरचनाहरू हटाइनेछ। दिगो पर्यटन विकास परियोजना अन्तर्गत यसको संरक्षण, सम्वर्धन र विशेष सौन्दर्यीकरणको उद्देश्य सहित फिर्के कोरिडोरको विकास कार्यक्रम सञ्चालन गरिने उनले बताएका छन्। उपप्रमुख मञ्जुदेवी गुरुङले फिर्के खोला माथि बनेका संरचनाहरू हटाउने कार्यमा आम पोखरेलीहरूको साथ र सहयोग रहने अपेक्षा व्यक्त गरिन्। महानगरपालिकाले प्रतिवेदनका आधारमा खोला घर खाली गर्ने बताउँदै उनले यसको संरक्षणका लागि तत्काल काम गर्नुपर्ने अवस्था रहेको बताइन्। प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाले सार्वजनिक सम्पत्तिको दोहनलाई रोक्दै संरक्षण तथा विकासका गतिविधिहरू सञ्चालन गरिने बताएका छन्। फिर्के खोलाको प्राविधिक प्रतिवेदनमा उल्लेख भएका विषयवस्तुहरूको कार्यान्वयनका लागि प्रशासनिक संयन्त्रका रूपमा पोखरा महानगरपालिका तयार रहेको उनले बताएका छन्। प्रतिकूल मौसम र भौगोलिक कठिनाइका बावजुद खोलाको फिर्के खोला नाप जाँच कार्य सम्पन्न गरी प्रतिवेदन तयार गरिएको समितिका संयोजक वासुदेव पौडेलले बताए। खोला घर स्थायीदेखि अस्थायी प्रकृतिका 160 संरचनाहरू निर्माण गरेको पाइएको उनले जानकारी दिएका छन्। फिर्के खोला नै मिचेर 97 वटा अस्थायी संरचनाहरू र 35 वटा स्थायी संरचनाहरू निर्माण गरेको पाइएको छ। खोलामाथि 10 अस्थायी र 18 वटा स्थायी प्रकृतिका संस्थागत संरचनाहरू निर्माण गरिएका छन्। साबिक 11 जाति पछि सराङकोट गाविस हुँदै हाल पोखरा महानगरपालिकाको वडा नम्बर 18, 2, 4, 5, 7, 8, 6 र 17 भएर फेवातालमा मिसिने फिर्के खोलाको कुल लम्बाइ 8 किलोमिटर रहेको छ। यो खोला कम्तीमा 3.30 मिटरदेखि बढीमा 40 मिटरसम्म फराकिलो रहेको नाप जाँच
का क्रममा पाइएको छ। खोलाको उचाइ 4 देखि 9 मिटरसम्म गहिरो रहेको पाइएको छ। फिर्के खोलाको प्राविधिक नाप जाँचपछि यकिन गरिएको खोला घरको पश्चिमतर्फ 303 र पूर्वतर्फ 285 वटा गरी 588 सीमा स्तम्भहरू गाडिएका छन्। प्रतिवेदन अनुसार फिर्के खोलामाथि 25 वटा पुल तथा कलभटहरू रहेका छन्। यसको नापजाँच कार्य 32 दिनसम्म 288 घण्टामा सम्पन्न गरिएको हो। फिर्के तथा बुलौदी खोला हुँदै फेवातालसम्म पुगेका प्लास्टिक जन्य फोहोर तथा सिसा र विषाक्त रसायनका कारण प्राणी जीवन सङ्कटमा पर्नुका साथै मानव जीवनमा समेत घातक प्रकृतिका जटिल रोगहरूको जोखिम बढ्ने गरी वातावरणीय प्रदूषण भइरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। खोला फोहोर फ्याँक्ने डम्पिङ साइट बन्दै गइरहेकाले तत्काल यसको संरक्षण र विकास लक्षित परियोजना सञ्चालन नगर्ने हो भने कालान्तरमा यसको अस्तित्व नै समाप्त हुने सम्भावना रहेको प्रतिवेदनले बताएको छ। खोलामा बग्ने विषाक्त पानीका कारण वरिपरिको कृषि उत्पादनमा ह्रास आइरहेको र खाद्य सङ्कटको सम्भावना रहेको खोलाघरमै मापदण्ड विपरीत पक्की संरचनाहरू निरन्तर निर्माण भइरहेकाले खोलाघरको हरियालीमा ह्रास आएको, शहरी तापमानमा वृद्धि भई जलवायु परिवर्तनका असरहरूको नकारात्मक प्रभाव मानव जीवन र वातावरणमा प्रत्यक्ष रूपमा देखिएको, खोला छेउमा रहेका सार्वजनिक तथा प्रति जग्गाहरू निरन्तर अतिक्रमण भई भविष्यमा आइपर्ने कुनै पनि प्रकारका विपत्तिहरूमा सुरक्षाका लागि आवश्यक पर्ने खाली स्थानहरूको अभाव हुने अवस्था देखिएको प्रतिवेदनमा जनाइएको छ। यस्तै खोला आसपासमा हुने भौतिक निर्माणको कार्यलाई तत्काल रोक्का गरी सचेतना सहितका सरसफाई अभियानहरू सञ्चालन गर्न, वातावरणीय सुधारका लागि थप क्रियाकलापहरू गर्न, क्लिन पोखरा ग्रिन पोखराको अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाउन, सफा पोखरा अभियान मार्फत स्वयं सेवालाई प्रोत्साहन गरी नागरिक अभियानहरू सञ्चालन गर्न प्रतिवेदनले सुझाव दिएको छ। प्रतिवेदनले सम्पदाको संरक्षणमा उचित मार्ग निर्देशन प्रदान गरेको छ। अल्पकालीन तथा दीर्घकालीन पर्यटन पूर्वाधारहरू निर्माणका लागि ठोस योजनाहरू लागू गर्न, प्लास्टिक निषेध कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न, विद्यालय स्तरमा सचेतना कार्यक्रमहरू सञ्चालन गर्न, पर्यावरणको संरक्षणका लागि मानवीय सचेतना अभिवृद्धि गर्न, विभिन्न स्थानमा पार्कहरू निर्माण गर्न, आवत जावतका लागि सहज पहुँच मार्गहरू विस्तार गर्न, ठाउँ ठाउँमा चेक ड्यामहरू निर्माण गर्न, खोला आसपासमा ग्रिन जोनहरू विकास गरी पैदल तथा साइकल ट्र्याकहरू निर्माण गर्न सुझाव दिएको छ। जलचर तथा स्थलचर प्राणीको वासस्थान सुरक्षित गर्न, खोलाको पानीलाई शुद्धिकरण गरी खोलामा जथाभावी रूपमा मिसाइने गरेको रसायनयुक्त विषाक्त पानीलाई रोक्न, प्राणी जीवनको रक्षा तथा जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्न, खोला छेउमा हुने निर्माण कार्यहरूलाई निरुत्साहित गर्न, फिर्केसँग जोडिएका सार्वजनिक जग्गाको संरक्षण गरी भविष्यमा आउन सक्ने विपत्तिहरूमा प्रयोग गर्ने गरी खुल्ला स्थानहरूको विकास गर्न, खोला छेउमा सञ्चालनमा रहेका ग्यारेज तथा अटो पार्ट्सहरू, कबाडी सङ्कलन केन्द्रहरू तत्काल स्थानान्तरण गरी ती ग्यारेज तथा अपार्टमेन्टहरू कबाडी सङ्कलन केन्द्रहरूबाट निस्कने रसायनलाई फिर्के खोलामा मिसिने कार्यलाई रोक्नुपर्ने प्रतिवेदनले सुझाएको छ। आर्थिक मन्दीका कारण काठमाडौँ महानगरपालिकाभित्र घर वा सटर खाली गराउन निवेदन दिनेको संख्या बढ्दै गएको छ। काठमाडौँ महानगरमा विभिन्न व्यापार व्यवसाय गरेर बसेका व्यवसायी सम्पर्कविहीन भएपछि घरधनीले घर खाली गराउन निवेदन दिएका हुन्। कतिपय व्यवसायी सम्पर्कमा भए पनि भाडा उठाउने विषयमा असहमति हुँदा पनि घर वा सटर खाली गराउन निवेदन दिने पर्ने गरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाका निर्देशक सुमित्रा लामिछानेले गत आर्थिक वर्ष 2079-80मा 66 जना घरधनीले घर खाली गराउन निवेदन दिएको बताए। तीमध्ये 50 वटाको महानगर न्यायिक समितिबाट फैसला भइसकेको छ भने 16 वटा मुद्दाको किनारा लाग्न सकेको छैन। चालु आर्थिक वर्ष 2080-81 को 2 महिनामा 28 जना घरधनीले निवेदन दिएका छन्, जसमा घर खाली, निर्माण रोकका अंश छलफल गराइ पाऊ, रकम फिर्ता, करार कार्यान्वयन लगायतका मुद्दा छन्। उनले कोरोना अघि काठमाडौँ महानगरमा घर खाली वा सटर खाली गराउन 10-15 वटा मुद्दा पर्ने गरेकोमा पछिल्लो समय बढ्दै गएको बताएका छन्। एसियाली विकास बैंक एडीबीले आउँदो अंग्रेजी वर्ष अर्थात् सन् 2024मा नेपालको अर्थतन्त्र सुधार हुने जनाएको छ। नेपाल माइक्रो इकोनोमिक अपडेट प्रतिवेदन सार्वजनिक गर्दै एडीबीले सन् 2023 को तुलनामा सन् 2024मा नेपालको अर्थतन्त्र सुधार हुने जनाएको हो। नेपालको आर्थिक वृद्धि दर सन् 2023मा 1.9 र सन् 2024मा 4.3% रहने प्रक्षेपण प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन तथा निर्माण क्षेत्रमा यस वर्षको तुलनामा आउँदो वर्ष उल्लेख्य सुधार देखिने एडीबीको अनुमान छ। त्यस्तै नेपालमा यो वर्ष अर्थात् सन् 2023मा मूल्यवृद्धि 7.7% रहने अनुमान एडीबीले गरेको छ। आउँदो वर्ष भने घटेर 6.2% कायम हुने प्रक्षेपण गरिएको छ। यस वर्ष मूल्यवृद्धि बढ्नुमा विश्व बजारमा भएको पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि र अमेरिकी डलरको भाव बढ्नुलाई कारण मानिएको छ। न्यून खर्च र राजस्व सङ्कलनले समग्र बैंकिङ प्रणालीको तरलतामा असर गरेको एडीबीले जनाएको छ। आउँदो वर्षसम्ममा 900 मेगावाट बराबर विद्युत उत्पादन
थपिने अनुमान गरिएकाले यसले पनि आर्थिक विकासमा केही सहयोग गर्ने अनुमान एडिबीले गरेको छ। त्यसकारण औद्योगिक क्षेत्रमा सन् 2024मा 6.3%को वृद्धि देखिने अनुमान गरिएको छ। घर जग्गा, खुद्रा तथा होलसेल बजारमा राम्रो सुधार हुने प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालको अर्थतन्त्र सुधार उन्मुख देखिए पनि चुनौती भने कायमै रहेको एडिबीले जानकारी दिएको छ। ढोरपाटन क्षेत्रका कृषक आलु भित्राउने चटारोमा छन्। गत भदौ दोस्रो सातादेखि आलु भित्राउन थालेका किसानलाई अहिले पनि भ्याइ नभ्याइ छ। वर्षौंदेखि व्यावसायिक रूपमा आलु खेती गर्दै आएका किसानले कैयौं क्विन्टल आलु वर्षेनी उत्पादन गर्ने गरेका छन्, तर आलुले भने उचित बजार नपाएको उनीहरूको गुनासो छ। भौगोलिक विकटताका कारण ओझेलमा परेको ढोरपाटन र निसेल ढोर क्षेत्रको हजारौं रोपनी क्षेत्रफलमा किसानले आलु लगाउँदै आएका छन्। 5 वर्ष अगाडिसम्म ढुवानीको समस्या खेप्दै आएका किसानले अहिले मूल्य नपाएको दुखेसो पोखेका छन्। 1 दशक अगाडिसम्म ढोरपाटन सडक सञ्जालले जोडिएको थिएन। सडक नजोडिँदा कतिपय किसानले घोडा खच्चडमा ढुवानी गरी बजारसम्म पुर्याउँथे भने कतिपयले मजदुर लगाएर बोकेरै बिक्रीका लागि बेसी झर्ने गर्दथे। तर अहिले त्यो परिस्थिति छैन। सडकले सो क्षेत्र जोडिने पूर्व किसानले उत्पादन गरेको आलु घोडा खच्चड मार्फत बेसीका गाउँहरूमा ल्याई मकै, धान, गहुँ र मकैसँग साट्ने गर्दथे। अहिले पनि यो चलन कायमै छ। निसेल ढोरसम्म नै मोटर बाटो पुगेपछि आलु ढुवानीमा केही सहजता भने भएको छ, तर 12 महिना सडक नचल्दा त्यसबाट कृषिले ठूलो नोक्सानी बेहोर्न विवश छन्। यति बेला आलु खन्ने, गोदाममा थन्क्याउने र बजार लैजानका लागि तयार गर्ने काममा उनीहरू व्यस्त भएका छन्। रूपन्देहीका पर्यटकीय र तारे होटल सञ्चालकहरू संगठित भएका छन्। व्यवसायीहरूको बुटबलमा भएको भेलाले होटल एसोसिएसन अफ रूपन्देही नेपाल गठन गरेको हो। क्लब डोनोभोका सञ्चालक प्रवीण बहादुर पाठक को अध्यक्षतामा तदर्थ समिति गठन गरिएको हो। उपाध्यक्षमा दिलीप गौचन, महासचिवमा विकास पाण्डे, कोषाध्यक्षमा पदम केसी, सहकोषाध्यक्षमा परनिदा दीक्षित तथा सदस्यहरूमा प्रवीण साक्य, ध्रुव पाण्डे, शोभाखर बन्जाडे, टेकनाथ बस्याल रहेका छन्। होटल एसोसिएसन नेपाल हानमा आबद्ध हुने गरी गठन भएको एसोसिएसनमा रूपन्देहीका बुटवल, तिलोत्तमा, सिद्धार्थनगर, देवदह, सैनामैना र लुम्बिनी सांस्कृतिक गरी 6वटै नगर र छपिया क्षेत्रका 5 तारे सहित करिब 50 वटा होटल आबद्ध रहेका छन्। रूपन्देहीमा होटल र रेस्टुरेन्ट मिश्रित आधा दर्जन बढी संस्था क्रियाशील भए पनि पर्यटकीय र तारे होटलहरू मात्रै आबद्ध जिल्ला व्यापी संस्था नभएकाले विशिष्टीकृत संस्थाको रूपमा काम गर्ने गरी एसोसिएसन गठन गरिएको अध्यक्ष पाठकले बताए। होटल व्यवसायलाई पर्यटन उद्योगको मान्यता दिलाउन सरकारको नीति तथा कार्यक्रम, बजेट निर्माण र पर्यटन सम्बन्धी नीति निर्माणमा होटल एसोसिएसनको प्रतिनिधित्व अनिवार्य गराउन तीनै तहका सरकारसँग पहल गर्ने एसोसिएसनको मुख्य उद्देश्य रहेको अध्यक्ष पाठकले बताएका छन्। कोरोना महामारीपछि थला परेको होटल व्यवसाय आर्थिक मन्दीले थप सङ्कटमा परेको छ, तर सरकारले कुनै राहत दिन सकेको छैन। अध्यक्ष पाठकले भने यस्तो अवस्थामा व्यावसायिक एकता र सहकार्य गर्दै व्यवसायलाई चलमान र मर्यादित बनाउन सरकारसँग नीतिगत सुधारका लागि पहल गर्नुपर्ने खाँचो रहेको बताएका छन्। भेलामा सहभागी होटल एसोसिएसन अफ नेपाल हानका केन्द्रीय सदस्य गोपाल राणा, होटल व्यवसायी माधव नेपाल, महेन्द्र नारायण श्रेष्ठ लगायतले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र यथाशीघ्र सञ्चालनमा ल्याउन, बुटवल नारायणघाट सडक निर्माण छिटो पूरा गराउन एसोसिएसनले सरकारलाई दबाब दिनुपर्ने खाँचो औल्याएका छन्। मुगुको जिल्ला सदरमुकाम गमगढीमा गैराती आगलागी हुँदा एउटा टहरो सहित 7 वटा घर जलेर नष्ट भएका छन्। गैराती 1:30 बजेतिर सुरु भएको आगो बिहान 4 बजे निभाइएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र थापाले जानकारी दिएका छन्। आगलागीबाट 6 वटा घर र एउटा टहरो जलेको र एउटा घरमा दाजुभाइको परिवार छुट्टा छुट्टै बस्दै आएकाले 8 परिवारको घर जलेर नष्ट भएको डीएसपी थापाले बताएका छन्। आगलागीबाट मानवीय क्षति नभएको, तर 9 वटा विभिन्न पसल सहित ग्यास लगायतको गोदाममा क्षति पुगेको उनले बताएका छन्। क्षतिको विवरण संकलन गर्ने काम भइरहेको छ। आगलागीको कारण थाहा भएको छैन। गएको असोजमा पनि गमगढीको तल्लो बजारमा आगलागी हुँदा 21 घर जलेर नष्ट भएका थिए। गमगढीमा पटक पटक आगलागी हुँदै आएको छ। विदेशका खबर। विश्वका 25 करोड बालबालिका अझै पनि विद्यालय शिक्षाबाट वञ्चित भएको पाइएको छ। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार विश्वभर 25 करोड जना भन्दा धेरै बालबालिका विद्यालय शिक्षाबाट वञ्चित भएका हुन्। दक्षिण एसियामा 3 करोड 50 लाख भन्दा धेरै बालबालिका उमेर अनुसारको पूर्व प्राथमिक शिक्षामा उपस्थित छैनन्। संयुक्त राष्ट्रसङ्घको शैक्षिक विज्ञान तथा सांस्कृतिक संस्था युनिसेफको प्रतिवेदन अनुसार पूर्व प्राथमिक शिक्षाबाट वञ्चित बालबालिकाको संख्या बढेका देशहरू ठूलो असमानताबाट ग्रसित रहेका छन्। न्यून आय भएका देशहरूमा 5 जना मध्ये 1 जना पूर्व प्राथमिक शिक्षामा भर्ना भएका हुन्। सन् 2021 देखि विद्यालय शिक्षाबाट वञ्चित बालबालिकाको संख्या घट्नुको सट्टा बढ्दै गएको र 2 वर्षमा विद्यालय नजाने बालबालिकाको संख्या 60 लाख जनाले बढेर 25 करोड पुगेको
उल्लेख गरिएको छ। विद्यालय नजानुमा युद्ध, आमाहरूको शिक्षाको स्तर, विद्यालय टाढा हुनु लगायतका कारण उल्लेख भए पनि गरिबी नै सबैभन्दा ठूलो निर्णायक कारक रहेको छ। नेपाल क्रिकेट संघ क्यानको अध्यक्षमा चतुरबहादुर चन्द दोहोरिएका छन्। हिजो भएको निर्वाचनमा प्रक्रियाबाट चन्द दोस्रो कार्यकालका लागि अध्यक्षमा सर्वसम्मत निर्वाचित भएका हुन्। चन्द यसअघि पनि अध्यक्ष थिए। क्यानको उपाध्यक्षमा रोशन बहादुर सिंह पनि निर्विरोध निर्वाचित भएका छन्। उनी यसअघि कोषाध्यक्ष थिए। यस्तै कोषाध्यक्षमा पनि पदमबहादुर खड्का निर्विरोध चयन भएका छन्। खड्का पहिलो पटक क्यानका कार्यसमितिका मा परेका हुन्। अध्यक्षमा सर्वसम्मत भएपछि चतुरबहादुर चन्दले आफ्नो जिम्मेवारी बढेको प्रतिक्रिया दिएका छन्। अब टेस्ट क्रिकेटको आधारशाला तयार पार्नु छ, सरकारलाई दबाब दिइरहेका छौं उनले भनेका छन्। क्रिकेट एक तहमाथि जान्छ र सचिवमा पारस खड्का निर्वाचित भएका छन्। 19औं एसियाली खेलकुद प्रतियोगिताको भव्य उद्घाटन भएको छ। चीनका राष्ट्रपति सी जिनपिङले हान्झाउमा प्रतियोगिताको उद्घाटन गरेका हुन्। चीनले विश्वलाई नै चकित पार्ने गरी विभिन्न प्रविधि र गतिविधि तथा कला संस्कृति देखाएको छ। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी भएका छन्। केही खेलहरू यसअघि नै सुरु भइसकेका भए पनि औपचारिक उद्घाटन हिजो भएको हो। उद्घाटन समारोहका लागि हान्झाउलाई झकिझकाउ पार्नुका साथै त्यहाँको पहाडी सुन्दरता र नदीहरूलाई सिधै मञ्चमा उतारेर प्रस्तुत गरिएको छ। एसिया मात्रै नभएर विश्वले नै उद्घाटन यो समारोहलाई चासो दिएर हेरेको छ। प्रतियोगितामा 40 खेलका 61 वटा विधामा 481 प्रतिस्पर्धा हुनेछन्। प्रतियोगिताको मूल नारा हट टु हट एट फ्युचर अर्थात् भविष्यमा हृदयदेखि हृदयसम्म रहेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। आज कोशी मधेस र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर रहेको र नेपालमा भारतको झारखण्ड आसपासमा रहेको न्यूनचापीय क्षेत्रको समेत प्रभाव रहेकाले केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। आज दिउँसो कोशी मधेस र लुम्बिनी प्रदेशका केही ठाउँमा हावाहुरीको सम्भावना समेत रहेको छ। देशभर सामान्य बदली रहेको छ। केही ठाउँमा सामान्य पानी परिरहेको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँ र देशका बाँकी भूभागका 1-2 ठाउँमा मेघ गर्जन चट्याङ सहित पानी पर्ने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। कोशी मधेस र बागमती प्रदेशका 1-2 ठाउँमा भरे राति पनि ठूलो पानी पर्ने सम्भावना रहेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। देउता चढेको भन्दै दाङको तुलसीपुरमा अन्धाधुन्द खुकुरी प्रहार, 1 जनाको मृत्यु, 2 जना घाइते। विमानस्थल आसपास क्षेत्रमा चङ्गा ड्रोन र बेलुन उडाए कारबाही हुने। बीच बजारमा खुँडा हान्नेलाई असल भन्दै राष्ट्रपतिले दिए 60% कैद छुट। जलहरी प्रकरणमा पशुपतिनाथ मन्दिरमै प्राणत्याग गर्ने भन्दै कोषका सदस्य सचिवको पत्र। संसद सचिवालयमा पोखराको फिर्के खोला प्रतिवेदन सार्वजनिक। फिर्के खोलामाथि 160 संरचना निर्माण गरिएको नाप जाँच टोलीको निष्कर्ष। शरणार्थी प्रकरणका आरोपितहरूलाई थुनामा पठाउने न्यायाधीश नेउपानेको सरुवा। आरोपितहरूको निवेदनको सुनवाई हुने बेलामा नेउपानेलाई दुर्गम पठाइयो। आर्थिक मन्दीको असर काठमाडौँमा घर र सटर खाली गराउन निवेदनको चाङ। व्यापार व्यवसाय गरेर बसेका व्यवसायीहरू सम्पर्कविहीन। बागलुङको ढोरपाटनको आलुले बजार र मूल्य पाएन। किसान मर्कामा उचित बजार नपाएको उनीहरूको गुनासो। रूपन्देहीका पर्यटकीय र तारे होटल सञ्चालक संगठित उद्योगको मान्यता दिन माग। मुगुको गमगढी बजारमा भीषण आगो लागि, एउटा टहरो सहित 7 वटा घर जलेर नष्ट। आउँदो वर्ष नेपालको अर्थतन्त्रमा सुधार हुने एसियाली विकास बैंकको प्रक्षेपण। क्यानको अध्यक्षमा चतुरबहादुर चन्द दोहोरिए। उपाध्यक्ष र कोषाध्यक्ष पनि निर्विरोध। विश्वका 25 करोड बालबालिका अझै पनि विद्यालय शिक्षाबाट वञ्चित। 19औं एसियाली खेलकुदको भव्य उद्घाटन। विश्वलाई चकित पार्ने प्रविधि र गतिविधि र आज कोशी मधेस र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने अनुमान। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली भाषा लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।